रिहाई भएका छन् र यसमा यति बेला आम दर्शक भने निकै खुसी देखेका छन्। साथसाथै यति बेला उनका फ्यानहरू र उनका बुबा मम्मीहरू र उनलाई माया गर्ने धेरैजना साथीहरू यति बेला पोखरामा हुनुहुन्छ र पोखरामा गएर उहाँको लागि स्वागत गरिराख्नु भएको छ। यति बेला पल शाहले न्याय पाएको भन्दै हिजै पूजा शर्माले देशमा पानी परेको र पानीले धुलो मैलो फोहोर सबै बगाएको भनेर उनले एक खालको स्ट्याटस नै लेखेका थिए। त्यसपछि आज पोखराबाट उनी रिहाई भएका छन् र उनको स्वागतको लागि र उनलाई रिहाई भएपछि फुलमाला अबिर लगाएर अहिले विभिन्न ठाउँहरूबाट मान्छेहरू त्यहाँ गएर उनलाई फोटो खिच्ने, उनको भिडियो खिच्ने र उनलाई सम्मान स्वरूप यति बेला माला खाँदा र विभिन्न खालका टिकाहरू लगाइदिने गरेका छन्। देशमा न्याय मरेको छैन भन्दै यति बेला धेरैजना साथीहरूले, धेरैजना मान्छेहरू यति बेला पोखरामा गएर उनलाई भव्य स्वागत गरेका छन्। उनी कारागारबाट छुट्दै गर्दाको तस्विरहरू यति बेला सामाजिक सञ्जालमा छरपष्ट देख्न सकिन्छ। यद्यपि पल शाहले साँच्चीकै उनले न्याय पाएको हो कि होइन भन्ने कुरो चाहिँ अब पल शाहको आफ्नै मुखबाट सुन्न पाइन्छ होला। झन्डै ठ्याक्कै एक वर्षपछि उनी छुटे। यस अगाडि पनि उनलाई रिहाई अर्थात् सफाईको कुरो भएको थियो तर केही हदसम्म उनलाई फेरि पूर्ण अदालतले बस्नुपर्ने आदेश दिएपछि उनी बसेका थिइन् र अन्तत उनले उच्च अदालतमा पूर्ण आवेदन दिइसकेपछि आज उनी रिहाई भएका छन् र यति बेला धेरैजना साथीहरू, उनका फ्यानहरूले एकदमै माया गरेर उनलाई यति बेला फुलमाला लगाइरहेका छन् र विभिन्न मिडियाहरूमा यति बेला सामाजिक सञ्जालमा पनि छरपष्ट देख्न सकिन्छ उनको तस्विरहरू। उनी खुसी भएका र उनले नेताकै शैलीमा हात हल्लाउँदै बाहिर निक्लेको तस्विरहरू यति बेला छरपष्ट छन्। तपाईँ पनि यदि पल शाहलाई माया गर्नुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र धेरैपछि उनीलाई यसभन्दा पहिले पनि उनी दोषी होइनन्, गायिकाले नै उनलाई फसाएको भन्ने खालको विभिन्न समाचार आएको थियो र यति बेला उनीमाथि जसले आरोप लगाएका थिए उनी गायिकालाई विभिन्न व्यक्तिहरूले बेला बखतमा टर्चर दिने गरेका थिए र कतिपय उनको कार्यक्रम नै रद्द पनि गराएका थिए। मतलब उनी गएको कार्यक्रममा ढुङ्गामुढा जस्ता विभिन्न कामहरू पनि गरेका थिए मान्छेहरूले। तर पछिल्लो समयका पल शाहले न्याय पायो भनेपछि यति बेला उनले पनि केही स्ट्याटस लेखेको भन्दै यति बेला सामाजिक सञ्जालमा आइरहेको छ। उनले यति बेला पल शाहलाई दाइको सम्मान गरेको भन्ने बुझिएको छ। तर जे होस् पल शाहले यति बेला धेरैजना साथीहरूको आशा भरोसा रहेको पल शाह आज निक्लिएको छ र सबैजना खुसी भएको देख्न सकिएको छ। देशभरका आम मानिसहरू यति बेला र पल शाहको फ्यानहरू र कलाकारहरू पनि यति बेला उनलाई स्वागत गर्न पोखरा गएका थिए र उनलाई यति बेला जतिजनाले माया गर्नुहुन्छ यो भिडियोलाई सक्दो सेयर गर्नुहोला साथीहरू। र यति बेला पल शाहको लागि धेरैजना साथीहरूले एकदमै मिठा मिठा कमेन्टहरू गर्न थालेका छन् र यति बेला ट्रोल पनि बन्न थालिसकेका छन्। केही समय अगाडि मात्र सन्दीप पनि छुटेका छन् र सन्दीपले यति बेला गेम पनि खेल्न थालिसकेका छन् भने अब चलचित्र क्षेत्रमा लतगतै पल शाह पनि आउने तयारी भएको छ। पल शाहलाई लिएर फिल्म बनाउने निर्माता निर्देशकहरू यति बेला लाइनमा देखिएको छ र यद्यपि उनीहरू अब पल शाहको हामीले आम दर्शकले फेरि पनि फिल्म हेर्न पाउने देखिएको छ र पल शाहलाई सुनियोजित ढङ्गले फसाइएको हो, पल शाह त्यस्तो मान्छे होइन भनेर विभिन्न खालका व्यक्तिहरूले यति बेला गायिकालाई लान्छना पनि लगाएका थिए। यसभन्दा अगाडि विभिन्न ट्रोल बन्दै आएका यता गायिका भने कहिलेकाहीँ त आवेगमै देखिन्थे तर जे होस् पल शाह अहिले छुटिसकेपछि आम दर्शक भने खुसी देखेका छन् र पल शाहले अब नयाँ चलचित्र र चलचित्र क्षेत्रमा फेरि प्रवेश गर्नेछन् र उनको फेरि धमाका मच्चिने पक्का देखेको छ। किनकि पछिल्लो समय युवा पुस्तामा निकै लोकप्रिय रहेका कलाकार हुन्, अभिनेता हुन् पल शाह। उनी म्युजिक भिडियो मार्फत कलाकारी क्षेत्रमा अर्थात् फिल्मी क्षेत्रमा प्रवेश गरेका हुन्। सिने क्षेत्रमा राम्रो सफलता हात पार्दै गर्दा उनलाई अन्तत एक केस लाग्यो र उनी अन्तत जेलमा जीवन बिताउन पुगेका थिए। तर जे होस् यति बेला पोखराबाट न्याय नमरेको सन्देश आइरहेको छ र यति बेला पोखराबाट न्याय नमरे भन्दै धेरैजना साथीले विभिन्न खालका टिकटकहरू, फेसबुकहरूमा यति बेला ट्रोल बनाएर केही सम्प्रेषण भिडियोहरू बनाइसक्नु भएको छ र न्यायको लागि यति बेला पल शाह लडिरहेको बेला पल शाहले न्याय पाएको भन्दै धेरैजना साथीहरू यति बेला खुसी पनि हुनुहुन्छ र उन यति बेला उनलाई उसकै बहिनी र आमा गएर उनलाई स्वागत गरेर निकालिएको, रिहाई भएको भन्ने कुरा सुनेको छ। तर पलले अहिलेसम्म आफूले विशेष गरी सबैजनालाई धन्यवाद, आफूलाई माया जतिजना साथीहरूले माया गर्नुहुन्छ उहाँलाई धन्यवाद दिने मात्रै अथवा केही पनि भन्नुभएको छैन। तर पल शाहको
फ्यानहरू यति बेला खुसी देखिन्छ। अब उनी काठमाडौँ लगत्तै आएपछि उनको काठमाडौँमा पनि भव्य स्वागत हुने देखिएको छ। जे होस् पल शाह पछिल्लो समयका लोकप्रिय र युवा माझको एकदमै भनौँ न इमान्दार र मेहनती कलाकारको रूपमा मानिन्छ। छोटो समयमा उनले धेरै मेहनत गरेर अन्तत म्युजिक भिडियो हुँदै फिल्म क्षेत्रमा प्रवेश गरेका थिए र फिल्ममा पनि राम्रो सफलता हात पारेका कलाकार यति बेला खुसी देखिएको छ र उनको फ्यानहरू पनि एकदमै खुसी देखिएका छन्। ताकि उनले यति बेला आम दर्शकलाई अब कसरी रिझाउन सकिन्छ त्यो भोलिको दिनमा उनले सोच्लान् र काठमाडौँ प्रवेश गरिसकेपछिको उनको आगामी दिनको योजना के छ भन्ने त्यो अहिलेसम्म उनले धारणा व्यक्त गरिसकेका छैनन्। अब केही दिन उनी निकै व्यस्त हुने देखिएको छ किनकि एक वर्षपछि ग्यापमा यति बेला उनको लागि इन्टरभ्यू लिनेको जमा ठुलो हुन्छ सायद र ठुलो भिडमा उनी अब आउनुपर्ने देखिएको छ र धेरै दर्शकहरूको रोजाइमा रहेका पल शाहले अबको दिनमा कसरी जिन्दगी बिताउने अबको यति बेला पल शाहको ठुलो फ्यान देखिन्छ बजारमा र क्रेज यति धेरै छन् कि उनले सोचेको भन्दा धेरै। जबकि चितवनमा यसभन्दा पहिला रवि लामिछाने पनि त्यत्तिकै चर्चित थिए अन्तत उनी नेता समेत भए र पार्टी खोले छोटो समयमा ठुलो सफलता हात पनि पारे अन्तत उनी यति बेला फेरि निर्वाचनको लागि तयारीमा रहेका छन्। तर अब भने पल शाह यता उनी त्यस्तै देखेका छन् जो कि हिजोको दिनमा अरूलाई देखेका थिए। पल शाहको लागि रिहाईको लागि ठुलो जमात देखिन्छ त्यहाँ र ठुलो जमातभित्रै उनी मुस्कुराउँदै खुसी साथ बाहिर निक्लेको दृश्यहरू आइरहेको छ र यति बेला पल शाहलाई माया गर्ने साथीहरू पनि जानुभएको छ। त्यहीँ वरपर केही इन्टरभ्यू पनि लिएका थिए केही व्यक्तिहरूले आफू पल शाहको एकदमै ठुलो फ्यान भएको र पल शाहलाई माया गरेको भन्दै पल शाहको लागि आफू त्यहाँ गएको भन्नेको समाचार पनि आएको छ र पोखराले न्याय नमारेको भन्दै यति बेला पोखराको तारिफ पनि भएको छ। केही समय अगाडि मात्रै पोखरामा ठुलो दुर्घटना पनि भएको थियो तर जे होस् यति बेला पोखराबाट न्याय नमरेको सन्देश आएको भन्दै धेरैभन्दा धेरै साथीहरूले यति बेला पोखराको तारिफ गरेका छन् जो कि पोखराबाट आएका अदालतबाट जसले यति बेला उनलाई न्याय दिए र जसलाई जसले गर्दा उनी रिहाई हुन पुग्यो उनलाई यति बेला सबैजनाले सम्मान गरेका छन् र अब उनीहरू पनि केही दिनपछि सायद चर्चामा आउन सक्छन् किनकि पल शाह सबैको फ्यान भएको कारणले पल शाहलाई रिहाई गर्न ज जसले मद्दत पुर्याएको थियो र ज जसले प्रमाण तथ्य फेला पारेर पेस गरेको थियो उनीहरूको लागि अब केही सम्मान हुने पक्का देखिएको छ यति बेला। तर पल शाह जे होस् सकुशल रिहाई भएका छन् र पछिल्लो समय चलचित्र क्षेत्रमा फेरि उनी प्रवेश गर्ने भन्ने ठुलो आशा गरेका छन् र आम दर्शकले यति बेला पल शाह खोजिरहेकै बेला पल शाहको यो रिहाईले भने आम दर्शक एकदमै खुसी देखेका छन्। यदि तपाईँ पनि पल शाहको लागि माया गर्नुहुन्छ भने त्यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र कमेन्ट पनि गर्न नछोड्नुहोला। त्यस्तै गरी हामीसँग जोडिनु भएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोला साथीहरू। त्यस्तै गरी आगामी दिनमा पल शाहको नयाँ अपडेट लिएर आउनेछु। पल शाह अब केही दिन निकै चर्चामा रहनेछन्। उनी बजारमा आइसकेपछि अब उनको केही तस्विर र उनको केही भनाइहरू हामी बारम्बार तपाईँलाई अपडेट गर्नेछौँ। त्यसको लागि आरसिपी खबरलाई तपाईँ सब्सक्राइब गर्न भने नभुल्नुहोला।